राम दूत अतुलति बल धामा अंजनी पुत्र पवन सुत नाम सर्वे भवन्तु सुखीन सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शक वृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 0144-87-641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यु पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चावेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-96-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले मानिस सफल असफल हुने धेरै तत्त्व मार्गहरू छन्। मानिस चाहिँ जीवनमा दुःख कष्ट हैरानी ग्रह नक्षत्र कर्ण भेदहरूले दिन्छन्। आफ्ना दिन दशा ग्रहहरू नराम्रा चल्यो भने मानिसलाई दुःख कष्ट हैरानी हुन्छ भनिरहेका छौँ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा अष्टमी स्थानमा वृष राशि र कर्कट राशि भयो भने र राहु गएर बस्यो भने त्यस्ता मानिसहरू आँखा लाग्छन् भनिएको छ। आँखा लाग्नेको अर्थ के हो कि मन लाग्नु, उसको इच्छा आकाङ्क्षाहरूले भनेको प्राप्त नगरेपछि उसले चाहिँ केही भनौँ भने लाग्नु, त्यसलाई भनिन्छ मन लाग्नु। अब तपाईँहरू गाउँघरतिर भन्नुहुन्छ बोक्सी लाग्नु, कुरो त्यति मात्रै फरक। यस्तै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला? मेरै बारेमा गुरु। कहाँदेखि होला तपाईँ? खोटाङदेखि। खोटाङदेखि? यहाँभन्दा अगाडि पनि फोन गर्नुभएको थियो त, यहाँभन्दा अगाडि कसको हेराउनु भयो? हजुर भन्नुहोस् कसको बारेमा भन्नु, जन्म साल महिना कति भन्नुहोस्? 2062 साल। हजुर 1 महिना 16 गते। हाँ 1 महिना 16 गते। समय भन्नुहोस्। बेलुकाको 9:41। हाँ बेलुकाको 9:41। जन्म जिल्ला खोटाङ। तपाईँले त यहाँभन्दा पहिला हेराउनु भयो त? हजुर पहिले नै हेराएको थियो। यो टेलिभिजनबाट छुट्टिनु सहज, धन्यवाद। हजारचोटि हेराउनेलाई म ठिक मान्दैन, तपाईँको हजारचोटि हेराउने तपाईँको चाहिँ त्यो होइन। अरूको सोध्नुहोस् न, आमाको सोध्नुहोस्, बाउको सोध्नुहोस्, दिदीको सोध्नुहोस्, भाइको सोध्नुहोस्। यहाँभन्दा पहिला हेराएको थिएँ, फेरि हेराएँ। तैन तपाईँले 1 वर्ष भए होइन हेराएको भने 1 वर्ष नबित्यो अगाडि हेराउने? तपाईँको नाम राशि नक्षत्र चेन्ज भएको छ भने तपाईँको आवाज सुन्दा बित्तिकै चिने मैले। हजारचोटि हेराउने कोसिस नगर्नुहोस्। अरू कसको छ, जन्मदिने माताको के छ, आमाको के छ, भाइको के छ, बहिनीको के छ, त्यो विचार गर्नुहोस् न। यहाँभन्दा अगाडि फोन गरेर टेलिभिजनमा हेराइसक्नु भएको छ अनि त्यहाँबाट हजारचोटि हेराउने कोसिस गर्नुहुन्छ। पञ्चम भावमा सोगिरी र मित्रगिरी उच्च स्वराशिमा छ भने त्यस्ता व्यक्तिहरूको बुद्धि तीक्ष्ण हुन्छ भनेको छ। त्यस्ता मान्छे ट्यालेन्ट हुन्छन् पढाइमा अथवा जेसुकै कार्यमा पनि ट्यालेन्ट हुन्छन् भनेको छ। तीक्ष्ण बुद्धि भनेको तिखो बुद्धि हुन्छ भनेको छ। यस्तै कुनै मानिसलाई जति नै भने पनि लाग्दैन, जति नै सम्झाए पनि सम्झिँदैन, उसको मन्द बुद्धि हुन्छ किन होला। त्यसै गरेर तपाईँहरूको के छ भन्दा पञ्चम स्थानको मालिक 6, 8, 12 गएर बस्यो भने उसको चाहिँ के हुन्छ भने बुद्धिहीनता हुन्छ, बुद्धिमा ढिलासुस्ती हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा दोस्रो स्थानमा बुध राहु शनि मङ्गलको दृष्टि पर्यो अथवा राहु शनि मङ्गल बुध गएर बस्यो दोस्रो स्थान भने, दोस्रो स्थान भनेको बाणी बोलीको ग्रह हुन्छ। त्यस्तै बाणी बोलीको ग्रहमा के हुन्छ त भन्दाखेरिमा र बोलीमा समस्या आउँछ, ढिलो बोल्नु, भगभकाउनु, बोली नफुट्नु,
र बच्चा अवस्था भइसकेपछि ढिलो बोल्नु, बाणी बोलीमा समस्या आउने भनेको त्यो, र अथवा केही चिज बोल्दाखेरि लटपटिनु अल्मलिनु भन्छ, त्यस्तो समस्या आउँछ। यस्तै हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेको छु। मैले तपाईँहरू भनेको छु तपाईँहरूको 2 वर्ष 3 वर्ष बितिसक्यो, हेराउनु भएको छ भनेपछि फोन गर्नुहोस्। हिजो पनि हेराउने, आज पनि हेराउने, अस्ति पनि हेराउने, कर्म गर्नुहोस् न, काम गरेर खान सिक्नुहोस् न। काम गरेर खानु छैन अनि त्यसपछि चाहिँ हेराएर के प्राप्त हुन्छ? जीवनमा एकचोटि हेराउने हो, नहेराउने होइन। दिन कस्ता रहेछन्, ग्रह, स्वदेश, विदेश, सरकारी जागिर के रहेछ, कति वर्षमा बिहा गर्दा उपयुक्त रहेछ, मेरो जागिर रहेछ कि व्यापार रहेछ कि विदेश रहेछ कि स्वदेश रहेछ कि राजनीतिक रहेछ कि के छ विचार गर्ने। अस्ति भर्खर हेराउने, फेरि आज हेराउने, त्यो तरिका चाहिँ होइन। तपाईँलाई के छ भन्दा फोन लाग्यो, फोन लागेर मेरो हेराइदिनु कस्तो मूर्ख ज्योतिष रहेछ भन्नु होला, भन्नुभएको छ तपाईँले, मलाई थाहा छ। तर चाहिँ के हो भन्दाखेरिमा अरूलाई पनि चान्स दिनुहोस् न, अरूलाई पनि पालो दिनुहोस् न, मेरो भनाइ त्यो मात्रै। हजारौँ दर्शक हुनुहुन्छ स्वदेश विदेश 14 अञ्चल 77 जिल्ला दूर दराजबाट, कसैको अब फोनै लाग्दैन। हजारचोटि होइन कि 1 वर्ष 2 वर्ष भइसक्यो ट्राई गर्नुभएको छ, बिहानदेखि बेलुका, बिहान 6 बजेदेखि 7 बजेसम्म मोबाइल थित्नु भएको छ, लाग्दै लाग्दैन, कसैको झ्याप झ्याप लाग्छ, त्यो तपाईँहरूको कर्म। त्यसो भएर अब फोन लागेन, हेराउने इच्छा त थियो, दिउँसो फोन गरेर गुरु के छ कस्तो छ बुझे हुन्छ कि, इच्छा भएपछि, इच्छा भएपछि उपाय धेरै छन्। टेलिभिजनमा देखाउने बेलासम्म हेलो आई अघि पछि अनि त्यहाँबाट बिर्सिने भयो भनेपछि त्यो आफ्नो छैन। त्यसो भएर मैले तपाईँहरू भन्छु हजार काम छोडेर खाना खानु होला, 100 काम छोडेर खाना खानुहोस् है। खाना खा नखाएपछि के हुन्छ? ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रियो अल्सर हुन्छ, अल्सर बिग्रियो क्यान्सर हुन्छ, क्यान्सर बिग्रिएपछि धनको चाहियो, सम्पत्तिको चाहियो, जीवनको चाहियो, सन्तान छोराछोरीको चाहियो। त्यसो भएर 100 काम छोडेर खाना खानु होला, 1000 काम छोडेर आफ्नो साफ सफाइ गर्नु होला, आफ्नो घर आँगन लुगा आफ्ना वस्त्र आफ्नो बेड बिस्तारा, अनि तपाईँको स्वच्छ हुन्छ, स्वच्छ भएपछि दिमाग दिन्छ, नयाँ नयाँ तास शक्ति दिन्छ। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस् न, 1 लाख काम छोडिदिनुहोस्, सुन्नुहोस् को ज्योतिषले के बोल्छ, को नेताले के बोल्छ, को व्यापारीले के बोल्छ, कस्ता भाषण गर्छ, कस्ता शब्द बोल्छ। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस्, 1 करोड काम छोडेर दान गर्नुहोस्। 1 करोड काम छोडेर मेरा सन्तान छैनन्, छोराछोरी छैनन्, सम्पत्ति सब दान गर्छु भन्ने नि त्यो पनि पापी हो। सन्तानलाई 5 भाग लगाउनुहोस्, 5 भाग लगाएर एउटा चाहिँ कार्यालयको प्रमुख हुन्छ, कार्यालय सहयोगीले चाहिँ दान पेटीमा 50 रुपियाँ हाल्यो भने कार्यालय प्रमुखले के गर्छ? त्यो 50 रुपियाँमा नि तानेर लान्छ। त्यस्ता नियत भएको मान्छे पनि हुन्छ, नभए होइन, आँखाले देखिरहेको छ मैले। त्यसो भएर तपाईँहरूले के छन् दारीमा कर्म गर्ने हो कि? त्यसो भएर के हुन्छ भन्दाखेरि दुःख नगरिकन सुख मिल्दैन, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। त्यो विचार गर्नु होला, सजिलैसँग प्राप्त, तपाईँ सजिलैसँग प्राप्त दुःख कष्ट हैरानी पसिना श्रम नचुहाइकन तपाईँले प्रगति गर्नुभयो भने तपाईँको प्रगति खेर जान्छ। त्यसो भएर अहिलेका नेताहरूको दिन दशा लाग्नुपर्ने कारण त्यही। आइतबारको दिन सङ्क्रान्ति परेको छ, साउनको महिना राहु र मङ्गल अङ्गारको योग परेको छ, कुनै देश द्वन्द्व राजनीतिकमा हलचल आगलागी भए दुर्घटना हुने योग छ, 45 दिनसम्म नराम्रो। त्यसो भएर के हुन्छ भने अनाथलाई सहयोग नगर्ने मानिस भइसकेपछि यतिसम्म हुनुपर्छ, जस व्यक्तिले अनाथलाई सहयोग गर्दैन, सत्सङ्गतसँग झगडा गर्छ, बिना अपराध दण्ड दिन्छ, अपराधै नगरेको मान्छे पनि फसिरहेछन्, त्यो के हो त भन्दाखेरि उनीहरूका ग्रह फस्ने हुन्छन्, तर अपराधै नगरे पनि मान्छे फसिन्छ। त्यसो भएर अपराधै बिना अपराध दण्ड दिने, खान बोलाएर भोकै फर्काउने, आफै नियम बनाएर पालन नगर्ने, आफै नियम बनाउने पालन नगर्ने नेताहरू नगर्ने, ज्ञानदाता गुरुलाई सम्मान नगर्ने, कथा वाचन आफ्नो कर्म चिनाउने गुरु आमा, जन्म दिने पिता, शिक्षक मन्त्र दिने गुरुलाई अपमान गर्ने, त्यस्ता व्यक्तिहरू पनि नरकमै जान्छन्, मरेपछि स्वर्ग ठाउँ हुँदैन भनेको छ। त्यसो भएर तँ आफूले विचार गर्नु, त्यसो भएर झगडा गर्ने, आश गर्ने र निराश बनाउने, अरूको धन सम्पत्ति खाने सबै नरक जान्छन्, अन्तमा पापको फल भोगिसकेपछि यस पृथ्वीमा आउँदा पनि
विभिन्न प्राणी जीव जंतु को जुनी भोगे आने पर्च प्राप्त होते हैं मानस को जीवन भगवान विष्णु भेस भर वनस्पति किरा जलचर फलचर जंतु 84 लाख जुनी बिताई सके घुम्दै फिर्दै बल्ल मनुष्य जीवन में आइपुग्छ कि मानव त्यसै भएर पनि सुख कहाँ हुने कोई रोगी हुन्छ कोई कुरूप हुन्छ कुरूप भनेको देख्नै नसक्ने हात खुट्टा टुटफुट अपाङ्ग चोट पटक भए आग लागि कुरूप हुन्छ कुनै सुन्दर हुन्छ कुनै कति राम्रो हुन्छ देख्दा बित्तिकै त्यसो भएर यो जात त्यो जातको पनि हुन्छ र यो धर्म त्यो धर्मको पनि हुन्छ दुःख साथ जीवन अन्त फेरि उही हो पृथ्वी गोलो छ पृथ्वी घुम्छ जीवन में राम्रो कर्म गरेपछि जीवन में सधैं भेट हुन्छ नराम्रो काम गरेपछि जीवन में एकचोटि भेट हुन्छ त्यसो भएर अहंकार घमण्ड गर्न उचित छैन पृथ्वी गोलो छ पृथ्वी घुम्छ यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत है हेलो हेलो जी नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला म सरलाईबाट बोलिरहेको छु सरलाईदेखि भन्नुहोस् कसको बारेमा 2038 4 गते सोमबार बिहान 10 बजेमा जन्म भएको छ जन्मसाल कति भन्नुभयो अरे 78 साल आश्विन 4 गते सोमबार बिहान 10 बजे 2078 साल कति महिना आश्विन 6मा महिना 78 आश्विन भनेको 6 महिना कति गते 4 गते सोमबार बिहान 10 बजे बिहान 10 बजे जन्म जिल्ला महोत्तरी जन्म भएको छ महोत्तरी 2078 साल 6 महिना 4 गते अब ठीक छ अब तपाईको बाबु हुन् कि नानी हुन् भर्खरका मान्छे हुन् के बुझ्न खोज्नु हो केही त्यस्तो समस्या आछ भने म भनिहाल्छु अनि तपाईको के बारको जन्म भन्नुभयो अरे सोमबार हाँ ठीक छ सोमबारको जन्म अनि 4 वर्षसम्म मङ्गल ग्रह चल्या छ 12 स्थानको मङ्गलले जन्म दिने मातापितालाई हानि नोक्सानी पुर्याउनु आफू बिरामी हुनु आफ्नो घर गिरिए कोठा च्यान्जाउनु दक्षिण दिशातिरको कोठामा बस्नु भन्छ के गर्नु आहा हेलो हेलो 4 वर्षसम्म मङ्गल ग्रह चल्या छ बिरामी हुने चोटपटक लाग्ने जन्म दिने मातापितालाई स्वास्थ्यमा समस्या ल्याउने घर गिरिए च्यान्जाउने भन्छ के गर्नु आहा यो टेलिभिजन हेर्दै गर्नुहोस् अहिले टेलिफोनबाट छुट्टिन्छु हस् धन्यवाद उहाँले भन्नुभएको छ 2078 साल 6 महिना 4 गते सोमबार परेको छ पूर्वाद्र नक्षत्र पहिलो चरण सेवाट नाम उठेको छ पूर्वाद्र नक्षत्र पहिलो चरण सेवाट नाम उठेको छ राशिमा कुम्भ राशि छ कुम्भ राशि हेर्नुहोला लग्न स्थानमा तुला लग्नबाट सुरु भएको छ चर लग्नबाट सुरु भएको छ विदेशै जान्छ लग्न स्थानमा शुक्र छ लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ दुर्श स्थानमा केतु छ दुर्श स्थानको केतुले पैतृ सम्पत्ति हानि नक्सानी गर्छ दाँत मुख नमिलेको बुद्धि भङ्गराहरू दाँतहरू फाटा भएको बनाउँछ भनिएको छ हात खुट्टा शिरमा चोटपट लाउँछ दुर्श स्थानको केतुले भनिएको छ दुर्श स्थानको केतुले धन कमाइ हुन्छ टिक्न दिँदै तिर्सि स्थान कुनै गर्छ छैन 34 स्थानमा शनि छ 34 स्थानको शनि सौगिरी छ विदेशै जान्छ भनेको छ 34 स्थानको शनि 8 या 12 भन्दा मात्र पढ्न दिँदैन मिहिनेत गरेर पढ भने डक्टर बनाउँछ भनेको छ 34 स्थानमा शनिले झुट्टा मुद्दा पनि लाग्छ भविष्यमा भनेको छ पञ्चमी स्थान बृहस्पति र चन्द्रमा छ पञ्चमी स्थानको बृहस्पति र चन्द्रमाले गजक श्रेय गुण छ पञ्चमी स्थानको बृहस्पतिले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्छ पञ्चमी स्थानको चन्द्रमाले भेटनेरी जेटिए बिएससिए जे एग्रिकल्चर सम्बन्धी अध्ययन गर्छ भनेको छ पञ्चमी स्थान बृहस्पति र चन्द्रमाले गजक श्रेय गुण छ गजक श्रेय राजा समानकै बन्छ भनेको छ छैठौँमा सातौँमा कुनै गर्छन् अष्टमी स्थान राहु दोस्रो स्थान के त अष्टमी स्थानको राहुले चोटपटक लगाउँछ भनेको छ दुर्घटना छ बाँकी स्थानमा 10औँ 11औँमा कुनै गर्छन् 12औँ स्थानमा सूर्य बुध मङ्गल छ 12औँ स्थानको सूर्यले इन्टरकास्ट बिहा गर्नु जन्मदिने माता पिताले अथवा पिताले दुई बिहा गर्नु आफ्नै 2-3 विवाह हुनु इन्टरकास्ट विवाह हुनु भन्छ 12औँ स्थानको सूर्यले आँखाको समस्या आउँछ सूर्य र मङ्गल ज्वालाले उद्योगपति बनाउँछ सूर्य र बुधले बुधातिथि योग बनाउँछ सरकारी जागिर दिन्छ बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ राजनीतिमा लागि मन्त्री हुन्छ प्रधानमन्त्री हुन्छ भनेको छ 12औँ स्थानको बुध र मङ्गलले पति त्याग योग हुन्छ पतिले पति भए श्रीमती भए श्रीमानलाई दिवस दिनुपर्छ 12औँ स्थानको मङ्गल छ माङ्गलिक छ त्यो आफूले विचार गर्नुहोला तर शनि चाहिँ केन्द्रपति भएपछि माङ्गलिक योग लाग्दैन भनेको छ 12औँ स्थानको सूर्य र मङ्गल ज्वालायक छ ज्वालायकले सरकारी जागिर हुन दिँदैन भए पनि पिन्सिङ पाक्न दिँदै अब यी ग्रहका विधि प्रक्रिया गरे जागिर पनि छ बृहस्पति र चन्द्रमा स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्छ खेलाडी पनि हुन्छ डक्टर पनि हुन्छ इन्जिनियर पनि हुन्छ भनिएको छ अब 12औँ स्थानको मङ्गलले ग्रह काटेन भने के हुन्छ त्यो आफै देख्न पाउनुहुन्छ विदेशको यात्रा सुनिश्चित छ 4 वर्षमा मङ्गल ग्रह चलाएछ 4 वर्षमा मङ्गल ग्रह चलाउने भोग भङ्ग गरी हानि नोक्सानी गराउँछ सेक ताप गर्दा आगो पानी करेन्टबाट डर हुन्छ चोटपटक लाग्छ जन्मदिने मातापिता आफू घर च्यान्जाउनु कोठा च्यान्जाउनु गृह च्यान्जाउनु
जन्म दिने माता पितालाई दुःख कष्ट हैरानी दिनु सर्जरी अपरेसन गराउनु पनि भन्छ। अब भाव भएन त आफूले विचार गर्नुहोस्, अब चाहिँ जन्म दिने माता पिताको गर्भकी थिए, अब मातालाई पनि राहु शनि मङ्गल चल्याएर चाहिँ त स्याट्टै अपरेसन हुने हो, अब मातालाई बृहस्पति बुध चल्याएको छ भने अपरेसन हुँदैन कुरोकानी थियो, चार वर्षमा मङ्गल ग्रह चल्याएको छ बिरामी भइरहने समस्या आउने भन्छ, आफू दक्षिणतिर आएर बस्छ कोठामा घरका भनिएको छ त आफू विचार। यस्तै हामीले तपाईँहरूलाई भन्छौँ बुद्धि योग भनेको कोही छिटै पनि बुझ्ने कोही ढिलो कोहीलाई आउँदै नआउने हुन्छ। त्यसो भएर श्री ऋषि मने गर्ग आचार्य भन्नुहुन्छ पञ्चमेश कुमालिक छ आठ बाह्रमा गएर बस्यो भने अलिकति बुद्धि ढिलो आउँछ भनेको छ। त्यस्तै सोगिरी पनि छैन उच्चको पनि छैन भनेपछि मन्द बुद्धि हुन्छ भनेको छ। अब त्यस्ता मान्छेहरू निच घरमा गएर बस्यो अथवा शत्रु घरमा गएर बस्यो भने बुद्धि पनि आउँदैन भनेको छ। त्यस्ता व्यक्तिहरू कुबुद्धितिर लाग्छन् भनेको छ, कुनै अपराध गर्छन् कुनै घटना घटाउँछन् कुनै चाहिँ नचाहिने चिज वस्तु सेवन पनि गर्छन् भनेको छ, त्यस्तो हुन्छ। त्यसो भएर एउटै छोरो हो एउटै कोखबाट जन्मेको आमाका एउटै छोरो डक्टर पाइलट पनि हुन्छ, एउटा चोर अपराधी पनि हुन्छ, एउटा गुन्डा पनि हुन्छ, एउटा बनिवास पनि हुन्छ, एउटा सन्यास पनि लिन्छ, हरेक छन्। त्यसो भएर हुन त हो नेपालमा 14 अञ्चल 77 जिल्ला छन्, 14 अञ्चल 77 जिल्लामा सबैको मन मस्तिष्क विचार बुद्धि विवेक एउटै वैद्या त यस्तो किन हुन्थ्यो? त्यसो भएर कसैको एउटै हुन सक्थेन, आफ्ना विचार सिद्धान्त मनस्थिति भावहरू फरक हुन्छन्, त्यो हुनैपर्छ। र मान्छे फरक भइसकेपछि फरक बाटो फरक उद्देश्य लिएर अगाडि बढ्छ। यस्तै हामीले तपाईँहरूलाई हिजो भनेका थियौँ राजा बलिले 3 पाइला जमिन मागे, 3 पाइला जमिन माग्दाखेरि राजा बलिले कलीलाई 3 पाइला जमिन दिए। अब के छ त त्यो भएर कसैलाई भनिन्छ कि आशा परम निराश नैरेश्य सुखम, आस्त गर्नु होला तर सुख त मिल्दैन। त्यसो बलिले चाहिँ कलीलाई 3 पाइला जमिन दिने वचन त दिएका थिए तर शुक्र आचार्यले रोके किन? असत्यभन्दा ठुलो अधर्म अरू केही पनि छैन। यो जो मान्छेले अपराध गर्छ, जो मान्छेले अर्काका धन सम्पत्ति लुटेर खान्छ, राष्ट्रद्रोही गर्छ, राष्ट्रको धन खान्छ, उसका शाखा सन्तान पनि राम्रा हुँदैनन् कि? चोर अपराधी सर्जरी अपरेसन भएका हुन्छ, किन होला? किनभने सजिलैसँग पसिना चुहाएर कमाएको धन सम्पत्ति सही प्रयोग हुन्छ, पसिना नचुहाइकन कमाएको धन सम्पत्तिले शिक्षा स्वास्थ्य सन्तानमा हानि नोक्सानी पुर्याउँछ। तपाईँले दिनभरि काम नगर्ने बस्ने 50,000 रुपियाँ ल्याउनु भयो भने दिनभरि बसेर 50,000 कमाउनु भने के हेर्नु होला? खानुहुन्छ माछा मासु लुगा लत्ता बाई घुम्ने गाडी मोटर बाइक अनि 10-50 दिनका दिन सिद्धिन्छ। त्यो भएर के हुन्छ भने जसले मिहिनेत गरेर कमाउँछ उसलाई लोभ पनि लाग्छ, त्यो आफूले विचार। त्यसो भएर असत्यभन्दा ठुलो अधर्म अरू केही पनि छैन प्रभु, म सबै कुरा सहन समर्थ छु तर झुट्टा मानिसको भारमा म सहन सक्दिनँ भनेर राजाले भन्छन्। म नरकदेखि दरिद्रतादेखि दुःखको समुद्रदेखि आफ्नो राज्यको नाशदेखि र मृत्युदेखि यति डराउन्न, मलाई मृत्युदेखि पनि डर छैन, मलाई आफ्नो राज्यसँग पनि डर छैन। यो संसारमा मरेर गएपछि धन वस्तुले साथ पनि छोड्छ, यो जीवनले साथ त छोड्यो भने धन वस्तु सम्पत्तिले पनि साथ छोड्छ, त्यसद्वारा दान गर्न सकिएन भने म के लाभ होला र? मैले दान दिन्छु भनेर 3 पाइला भनिसकेँ भने मैले चाहिँ दान दिन सकिनँ भने के लाभ होला भनेर राजाले भन्छन्। अनि दधिची ऋषि शिवी र परमप्रिय महापुरुष आफ्नो प्राण दान गरेर प्राणीलाई भलाइ गरेका थिए, त्यसो गरेर महापुरुषहरूले आफ्नो शरीरहरू पनि जीवलाई खुवाएको थिए सत्ययुग, जीवहरू भोगाइरहँदाखेरि महापुरुषहरू नारदजीहरू ऋषिमुनिहरूले आफ्नो शरीर जीव जन्तुहरूलाई जिउँदै खुवाए, त्यतिसम्म शक्तिशाली थिए परापूर्वकका मानिसहरू। त्यसो गरेर उनीहरूको लोक र परलोकलाई त कालले खाइदियो, यसरी आफ्नो शरीर नै दान गरेछ जीव जन्तुलाई जिउँदै खुवाउँदा त उनीहरूको चाहिँ लोक र परलोक दुवैमा उनीहरूलाई कालले खाइदियो। राजालाई 3 दिन दशा बिग्रियो र कली चाहिँ शिरमा चढ्यो, कली शिरमा चढ्यो, सबै दैत्य खुसी भए, दानवहरू खुसी भए र अब भगवान्को लडाईँ र जगतपति पितामहबाट भगवान्को जन्म भयो र
बलिद्वारा चाहिँ भगवान स्तुतिको भगवान प्रति ध्यान गरियो र उनीदेखि प्रसन्न भएर शरण गर्ने मानिसलाई मरण गर्न हुँदैन भनेको छ। के हुन्छ त, कुनै मानिसले तपाईहरुलाई मैले अपराध गरेकै हो, मैले गल्ती गरेकै हो, मलाई केही नगर्नुस्, नियम कानुन अनुसार जे नियम कानुनमा छ त्यो अनुसार गर्नुस् भनेर कोही मान्छेले आत्मसमर्पण गर्छ भने त्यो मान्छेलाई हान्नु कुट्नु हुँदैन भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ मरण पर्ने मान्छेलाई, शरण पर्ने मान्छेलाई मरण कहिल्यै पनि नगर्नु भनेको छ। तपाईहरुको बुद्धि विवेक के छ, मैले गल्ती गरिसकेँ, मबाट गल्ती भएकै हो भनेपछि उत्तिखेर तपाईँहरू आवेशमा हुनुहुन्छ, उसलाई जसरी मार्यो त्यसरी मारिदिनुहुन्छ। एउटा कुरा मार्नु पनि पर्छ, किन भन्दाखेरिमा अहिलेका नेताहरूले अहिलेका न्यायाधीशहरूले वकिलहरूले घुस खान्छन् छोडिदिइहाल्छन् भने त्यहाँबाट के गर्ने। त्यसो भएर यो विकृति विसङ्गति हुनुपर्ने कारण पनि त्यही। सबैभन्दा ठुलो न्याय प्रशासनिक क्षेत्रमा छैन के कानुन, किनकि सबैमा आर्थिक चहलखेल हुन्छ। तपाईँहरूलाई मैले भन्छु नि हाम्रा जति राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्। तपाईँहरू केहीमा जागिर खानुहोस्, केही लोकसेवामा, केहीमा अथवा कुनै कम्पनीमा, फ्याक्ट्रीमा, कुनै ब्याङ्कमा, कतैतिर कुन मन्त्रीको भान्जो कसको आफ्नो नाल नाता गोता हेर्छ, तपाईँहरूले चुनावमा लडेर अगाडि पछाडि दौडिनुहुन्छ, हात खुट्टा टुटफुट बनाउनुहुन्छ, तपाईँहरूले काम छैन। तपाईँहरूलाई हेर्दै आफ्नो भाइ कहाँ छ, भतिजो कहाँ छ, देवर कहाँ छ, भतै कहाँ छ, नाति कहाँ छ, पलाँती कहाँ छ, मामा कहाँ छ, भतिजो कहाँ छ खोज्छ। तपाईँ चुनावमा त्यसको अगाडि पछाडि लडिनु भएको छ, खुट्टा माचिया छ, हात माचिया छ, त्यसको लागि भोट हाल्नु भएको छ, त्यसको लागि द्वन्द्व गर्नुभएको छ, हेर्दै त्यसो भएर तपाईँहरूका बुद्धि पनि कुबुद्धि छन्। त्यसो भएर के हुन्छ त भन्दाखेरि नेताका पछाडि लाग्ने मान्छे त्यो नेता हुनेलाई खान पाउने, नत्र भोकै मर्छ। त्यस्तो हो, त्यो भएर देशमा आर्थिक मन्दी हुनुपर्ने कारण के छ, केही न केही समस्या आउँछ है भनिरहेको थिएँ, आर्थिक मन्दीको समस्या खेपिरहेको छ। त्यो विचार ग्रह दिन दशा नक्षत्र बुझिएन भने रङ्ग र राजा भन्दैन, देशको प्रधानमन्त्री भन्दैन, राष्ट्रपति भन्दैन। ग्रहले चाहिँ रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ। आफ्ना दिन दशा नबुझी पुर्याउनु पनि पर्छ, त्यो योग लिएर आएपछि भोग्नु पनि पर्छ। ज्योतिष भएर ठुलो मान्छे भनेर पनि हुन्न, ज्योतिषका पनि छन् भने भोग्नुपर्छ, जेल नेल पनि जानुपर्छ। यहाँभन्दा अगाडि गएको पनि देखिरहनु भएको छ, किन भएपछि जानु पऱ्यो नि, जानुपर्छ। यस्तै भनेर चाहिँ हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868635336, 01-44-87-641। यस्तै हुने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 नमस्ते गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यता ओखलढुङ्गादेखि गुरु। ओखलढुङ्गादेखि, भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेको बारेमा हो गुरु। जन्म साल महिना कति भन्नुहोस्? जन्म 2051 साल। हजुर, माघ महिनाको 10 महिना 9 गते। हजुर, जन्म खोटाङ। हजुर, समय बिहानको 9:15। नौ पन्ध्र, जन्म जिल्ला खोटाङ होइन त? हजुर। ल ठिक छ, हेरौँ गरे गुरु, राख्यो के छ कस्तो छ, के छ कस्तो छ, हेरौँ। रेकर्ड गरिरहनु भएको छ?
मैले हेरेको छैन गुरु, हजुरकोमा ट्राई गरिरहेको थिएँ पहिलेदेखि, सब सम्पूर्ण कुराहरू हेरिदिनुहोस् न, बिहेबारीहरू घर। तपाईँले मोबाइलमा रेकर्ड गरिरहनु भएको छ मैले थाहा पाइसकेँ। ल ठिक छ, रेकर्ड भन्दा जेसुकै गर्नुहोस्, मलाई केही पनि छैन। तपाईँ सोमबारको जन्म कन्या राशि के राशि हेर्नुहुन्छ? म सोमबारको जन्म हो हजुर, कन्या राशि नै। अनि हात खुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, आँखाभन्दा माथि र निधारमा शिरमा चोटपटक लाग्छ तपाईँको? अनि भाग्य स्थानमा राहु छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ, विदेश जाने हो कि के गर्ने भन्नुहोस्? विदेशहरू जाने सोच छ गुरु। विदेशतिर लाग्दा हुन्छ, अरू विकल्प छैन? के छ, प्राइभेट जागिर खाइरहनु भएको छ? प्राइभेट जागिर खाइरहेको छ। यो टेलिभिजन हेर्दै कस्तो हुन्छ? जागिर छैन, सरकारी जागिर छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2051 साल 10 महिना 9 गते सोमबार परेको छ, चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ, चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ, राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुभयो, यो सप्तमी तिथिमा जन्मुभएको छ, यो कन्या राशि छ। चित्रा नक्षत्र भनेको मङ्गलको नक्षत्र, अलि उग्रखाल राजनीतिमा लाग्ने पनि बनाउँछ, विचार गर्नुहोला। लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले रुख भोलि बनाउँछ, इङ्ग्लिस विषयमा ट्यालेन्ट हुन्छ, म्याथमा साइन्समा अलिक कमजोर हुन्छ भनेको छ। लग्नस्थानको शनिले सोगिरी छ, विदेशै जान्छ, विदेशतिर लाग्दा हुन्छ, अरू दुःख कष्ट गर्नुपर्ने आवश्यक छैन। सरकारी जागिर छैन, गरेका विधि गर्नुहुन्छ भने सरकारी जागिर होला, नत्र सम्भव छैन। दुर्सोमा कुनै गर्छ, तेर्सो स्थान केतु भाग्य स्थान राहु, तेर्सो स्थान केतु भाग्य स्थानको राहुले भाग्यमा निकै ठुला ठुला अवरोध गर्छ, 28 वर्ष 32 वर्ष 36 वर्ष 42 वर्षमा सुखी सम्पन्न हुन्छ, त्यहाँभन्दा अगाडि ठुला ठुला अवरोधहरू खेपिरहनु पर्छ भनेको छ। तेर्सो स्थानको केतु 12 स्थानमा सूर्यले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भविष्यमा भनेको छ। तेर्सो स्थानको केतुले दाजुभाइ इष्टमित्र बन्धुबान्धवसँग पनि त्यति सुमधुर सम्बन्ध हुँदैन, आफ्ना दाजुभाइ इष्टमित्रसँग त पैसाको लेनदेन गर्दै नगरे हुन्छ यस्ता मान्छेले। चौथोमा पाँचौँमा कुनै गरेको छैन, छैटौँमा छैन, सप्तम स्थान मङ्गल, लग्न स्थानमा शनि, सप्तम स्थान मङ्गल, मङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल, मङ्गलले मिलान गर्नुभयो गर्नुभयो, शनिको दृष्टि मङ्गललाई, मङ्गलको दृष्टि शनिलाई परेछ, तपाईँ ठुलो दुर्घटनाबाट बस्नु भएको छ। लग्न स्थानको शनि, सप्तम स्थानको मङ्गलले मङ्गलीको भङ्ग पनि हुन्छ, मङ्गली दोष लाग्दैन भनेको छ। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमाले शुभफल दिन्छ, कन्या राशिमा बसेको छ र पानीमा नजानु होला, पानीबाट भयङ्कर डर हुन्छ भनेको छ। भाग्य स्थानमा राहु छ, भाग्य स्थानको राहुले चोटी खोटी बनाउँछ। तपाईँको विवाह हुन ढिलो हुने हो कि सरकारी जागिर खान ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि सुखी सम्पन्न हुन ढिलो हुने हो, यस्ता मान्छेको निकै सङ्घर्ष गर्नुपर्छ भनेको छ भाग्य स्थानको राहुले। दशौँ स्थानमा बृहस्पति छ, ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर, एकाउन्टेन्ट पढ्नुपर्छ भनेको छ। दशौँ स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर बनाउँछ, दशौँ स्थानको शुक्रले कला क्षेत्र, गायन क्षेत्रतिर लैजान्छ। बृहस्पति र शुक्र त्यसैमा बसेपछि श्रीमतीबाट टाढा बस्नुपर्छ, विवाहमा पनि समस्या हुन्छ। बृहस्पति र शुक्र त्यसैमा बस्नु राजयोग भङ्ग छ, त्यही भएर जागिर छैन भनिदिए, सरकारी जागिर छैन। बृहस्पति र शुक्र एकै ठाउँमा बस्यो भने राजयोग भङ्ग हुन्छ, अनि राजयोग भनेको सरकारी जागिर, प्राइभेट जागिर छ। एघारमा कुनै गर्छ भने 12 स्थानमा सूर्य बुध, 12 स्थानको सूर्य र बुधले बुधातिथि योग हुन्छ, सरकारी जागिर दिन्छ, इन्टरकास्ट बिहा गर्नु, आँखाको समस्या आउनु, जन्मदिने मातापितालाई, कन्यादान दिने सासु ससुरालाई छिटै स्वास्थ्यमा समस्या ल्याउँछ, माया प्रेममा अवरोध गर्छ भनेको छ 12 स्थानको सूर्य र बुधले। अब इन्टरकास्ट बिहा गर्नुभएको छ कि जन्मदिने मातापिताको सर्जरी अपरेसन भएको छ कि सासु ससुरामध्ये कसैबाट तपाईँले चाहिँ केही त्यस्तो समस्या छ कि त्यो गराएरै छाड्छ। त्यसो भएर शनि ग्रह लग्ने स्थानमा छ, लाग्दा हुन्छ विदेशतिर, शनि ग्रहले 13 डिग्री कोण बनाएको छ, अस्ट्रेलिया जाने हो कि जापान जाने हो कि जर्मन क्यानाडा जाने हो, अलि अमेरिका अलि गाह्रै होला, त्यो आफूले विचार गर्नु होला। अब भाग्य स्थानमा राहु केतु छ, शिरमा हातखुट्टामा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ भन्छ, भविष्यमा अपाङ्ग पनि बनाउला, आफूले विचार गर्नु होला। अब के गरेर चल्याएको छ तपाईँले, 51 सालले तपाईँ अहिले 27-28 वर्षतिर हुँदै हुन्छ, कुन गरेर चल्याएको छ? जागिर खाइया रहेछ, जागिर छोड्न मन ला रहेछ। अब 21 वर्षदेखि 28 वर्षमा सिद्धा गर सर्वकार्य सिद्धि, जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, सबै दियो के? अब ल्याइयो, अब बुझाउने। 28 देखि 36 वर्षमा सङ्कटा गरेर चलेछ, सङ्कटौ महासङ्कटौ, गृह त्यागम सर्पवासम, कुलोत सदनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहनुपर्छ, जन्मदिने मातापिता, कन्यादान दिने सासु ससुरा, आफ्नो श्रीमती, सर्जरी अपरेसन, चोटपटक भए, खाएको जागिर छोड्ने, टाढा टाढा सरुवा, तनाव, टेन्सन, विदेश जान मन लाग्ने, लाग्दा हुन्छ सङ्कटा गरेर चलो। अब कस्तो जागिर खानु भएको छ, प्रोजेक्ट सङ्घ संस्थाको हो, प्राइभेट हो भने लाग्दा हुन्छ। 28 वर्षदेखि 36 वर्षमा कोही आफ्नो मान्छेलाई गुमाउनु पनि पर्छ भनेको छ, आफै विचार गर्नु होला। अब नजिकको गुमाउनु छ कि टाढाको गुमाउनुहुन्छ, त्यो तपाईँले आफै विचार गर्नु होला। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। आफ्नो जीवन कस्तो हुन्छ आफैले विचार गर्नुपर्छ, समय परिस्थिति कस्तो हुन्छ र त्यो समय परिस्थितिले आफूलाई कस्तो बनाउँछ, त्यो भावना बुझ्नुपर्छ।
त्यसो भएर मैले तपाईँहरू भन्छु कि जागिर छ भने जागिरतिर लागिहाल्नुहोस्, विदेश छ भने विदेश जानुहोस्। अब स्वदेशमै केही उद्योग कम्पनी खोलेर चलाउने विचार छ, तपाईँको गर्वले दिइरहेको छ भने उद्योग कम्पनी सञ्चालन गर्नुहोस्। त्यो बुझ्ने नबुझ्ने हो। कहिले कोहीले के भनिरहेछ भने अहिले 3 वर्ष भयो गुरु मैले टेलिभिजनमा ट्राई गरेको, मैले चाहिँ फोनै लाग्दैन मेरो के हो भन्नुहुन्छ। 3 वर्षसम्म तपाईँले केही उद्योग सञ्चालन गरेको भए 3 वर्षमा तपाईँको स्वदेश छ कि विदेश छ कि कहीँ पुगिसके भए के हुँदो? टेलिभिजन कुरेर बसिरहेको छु अरे। त्यो त कस्तो भन्दाखेरि बुद्धि विवेक मान्छेले पृथ्वी ब्रह्माण्डमा गएर मान्छे बस्न लागिसक्यो। मान्छे पृथ्वी छोडेर चन्द्रमामा जग्गा किनिसके छन् भने मान्छेको बुद्धि कहिले आउला? त आफै बुद्धि नभएका मान्छे होइन, नेपालकै मान्छे वैज्ञानिक पनि छन् नभएको होइन, विश्वमा नेपालका जति शक्तिशाली मान्छे कोही पनि छैनन्, तर बुद्धि पनि हुनुपर्छ। त्यसो भएर नेपाली नपुगेको देश कुनै राष्ट्र छैन अरे कि। त्यसो भएर उखानहरू भन्छ चाइनिज सामान, चाइनिज फुड भन्छ, विश्वमा सबैभन्दा बढी खाना परिकार बनाउने देश चाइना हो अरे, चाइनिज फुड। यो मान्छे सबै अमेरिका नै भन्छ कि अमेरिकन लाइफ भन्छ, अमेरिकाको जस्तो जीवन अन्त छैन अरे, अमेरिकन लाइफ। र इन्डियन म्युजिक भन्छ, विश्वमा भारतको जस्तो म्युजिक गानाहरू कुनै देशले उत्पादन गर्न सक्दैन र बनाउन सक्दैन भनेको छ इन्डियन म्युजिक। नेपाली ज्याक भन्छ, विश्वमा सबैभन्दा शक्तिशाली आँट साहस भएको नेपाली ज्याक भनेको भ्याउराहरू भन्छ, नेपाली जति शक्तिशाली मान्छे कोही पनि होइन। त्यो भएको कारणले के छ भन्दाखेरि तपाईँहरूले आफै अनुमान गर्नुहोस्, मान्छेले विश्व पृथ्वीबाट ब्रह्माण्डमा गएर बस्न लाग्छ। तपाईँहरू फोन लाग्छ, फोन लाग्छ, जन्मेको समय कतिखेर हो भन्नुहोस् न भन्दा थाहा छैन, कति सजिलो छ। त्यो सजिलो होइन कि, तपाईँले इच्छा लाग्यो भने चाहिँ सोध्नुहोस् न आफ्नो छर छिमेक कोलतिर पल्तिर दाजु भाइ इष्टमित्र बन्धु बान्धव, तपाईँको जन्मदिने माता पिता छैनन् भने पनि म कति बजीतिर जन्मे आम बिहान बेलुकातिर। मैले तपाईँहरू बारम्बार भन्छु एएम र पिएममा जानुपर्छ। तपाईँले बिहान 6 बजेदेखि 11 बजेर 59 मिनटभित्र जन्मेको भनेपछि एएम यति बजीभित्र हो भन्नुहोस्, एएम हान्छ हामी। 12 बजेर बेलुका राति 12 बज्ने बेलासम्म हामी चाहिँ पिएम हान्छौँ, अनि त्यो पिएम र एएममा हान्दाखेरि लगभग उस्तै उस्तै आउँछ है। यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहन्छ भने, अब चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहेछ भने नजिकै आउँछ कि, जस्तो कन्या उन्ठा तुला आउला, कन्या उन्ठा सिंह आउला, नजिक नजिक आउँछ। तर चाहिँ 5-6 राशिको डिफ्रेन्स पर्दैन, त्यो विचार गर्नु। के छ, जस्तो धनुराशि आयो भने मकर अथवा चाहिँ वृश्चिक आउला, धनु नै आउला। त्यो त्यसो भएको कारणले आफूले आफ्नो जीवन बुझ्ने। यस्तै हुने गर्छ नि, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत गर्नु। हेलो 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 गुरु नमस्कार। नमस्कार गुरु, के छ सन्चै आराम हुनुहुन्छ? ल ठिक छ, भन्नुहोस् कसको बारेमा? ल भतिजीको जन्म साल महिना कति भन्नुहोस्? 2064 साल। हजुर। 4 महिना 10 गते। हजुर। बेलुका 9 बजेर 7 मिनटमा गुरु। हजुर, 9 बजेर 7 मिनट, जन्म जिल्ला काठमाडौँ नै हो? हजुर काठमाडौँ हो। ल ठिक छ, हेरौँ के अरे, अब 64 साल भनेपछि 74, 10, 10, 4, 14, 15 वर्षको लागि होइन? हजुर। अनि के राशि हेर्नुहुन्छ, के बारको जन्म हो? बार चाहिँ भएन, राशि चाहिँ वृश्चिक भने फरक परे नि हुनसक्छ। होइन, बिहिबारको जन्म वृश्चिक राशि, बिहिबारको जन्म वृश्चिक राशि, 8 राशि, नना निबाट एबाट के हो, यमुना हो नाम? हजुर हजुर एक महिना हो। ल ठिक छ, आइसक्यो नि यहाँ, अब ठिक छ, बार नथा भए राशि थाहा भए भइहाल्यो नि, बाहुनले नरन गर्दाखेरि यो अक्षरबाट आएछ भनिदिए त भइगयो नि होइन। अब तपाईँको नानीको चाहिँ के छ भन्दा, सप्तमी स्थानमा शनि शुक्र छ, लग्न स्थानमा राहु, सप्तमी स्थान केतु छ, विवाहमा समस्या हुन्छ, अलि शिरमा हातखुट्टामा चोटपट लाउँछ, जन्मस्थान छाडेर धेरै टाढा जानुपर्छ, स्कलर छात्रवृत्तिमा पढ्ने हो, डक्टर इन्जिनियर एयर होस्टेल अमेरिकै अस्ट्रेलिया जान्छ भन्छ, के गराउने भन्नुभएको छ? ल ठिक छ, राम्रो छ, बृहस्पति र चन्द्रमा केन्द्रपति छ, पितालाई जागिर दिनु अथवा व्यापार गर्नु विदेश पठाउनु राम्रो छ। बृहस्पति र चन्द्रमा के गर्नुभएको छ पिताले? पिताले खासै केही छैन गुरु, अब उद्योग खोलेर बसेको छ। त्यही हो, धनाढ्य हुनुहुन्छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्छु, हस् धन्यवाद।
उहाँले भन्नुभएको छ 2064 साल 4 महिना 10 गते बिहिबार परेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु होला, एबाट नाम आउँछ। यमुना यशोदा होइन, अब त्यो जे राखे पनि हुन्छ। लग्नस्थानमा राहु सप्तम स्थान केतु छ। लग्नस्थानको राहु सप्तम स्थान केतुले जन्मस्थान केही पनि हुन दिँदैन, जन्मस्थानमा स्तर उन्नति प्रगति गर्दैन, टाढा जानुपर्छ भनेको छ, विदेशै जान्छ। लग्नस्थानमा राहु सप्तम स्थान केतुले विवाहमा समस्या आउँछ, हात खुट्टा शिरमा चोटपट लाउँछ, सानोतिनो चोटपटक, अन्त्यमा दाँतहरू नमिलेका दाँतहरू बान्नुपर्ने दाँतहरूमा समस्या आउँछ, नभए हातका औँलाहरूमा केही समस्या आउँछ भनेको छ। दोस्रोमा कुनै गर्छ भने तेर्सो स्थान मङ्गल छ। आफूभन्दा पछाडि तत्कालै आफू जन्मिँदा बित्तिकै भाइ जन्मिएको भनेपछि भाइको स्वास्थ्यमा ठुलो समस्या आउँछ भनिएको छ। तेर्सो स्थानको मङ्गलले भाइलाई हानि नोक्सानी पुर्याउँछ, त्यसो भएर भाइ छ तत्कालै पछाडि भनेपछि यो मङ्गल ग्रहको विधि गर्नुहोस्। र अब कुनै मिन्से खेर गएर फेरि भाइ जन्मेको भने केही पनि गर्नु पर्दैन। चौथो स्थान कुनै गरेको छैन, पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले विदेशै लैजान्छ, राजदूत बनाउँछ। पञ्चम स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ, सिओ एकाउन्टेन्ट अडिटर पनि बनाउँछ भनेको छ। छैटौँ स्थानमा सूर्य छ, छैटौँ स्थानको सूर्यले शुभ फल दिन्छ, अलि चिसोबाट समस्या हुन्छ भनेको छ। सप्तम स्थानमा शुक्र शनि केतु छ। सप्तम स्थानको शुक्रले प्रिय सुन्दर श्रीमान पनि भेटाउँछन् यस्ता मान्छेले भनेको छ। सप्तम स्थानको शनिले उद्योगपति पनि बनाउँछ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले बनिसक्यो काम बिग्रिन्छ, क्लासमा फर्स्टै हुन्छु भन्यो भने सेकेन्ड थर्डतिर गइन्छ भनेको छ। 2 नम्बर 5 नम्बर डिभिजन फुत्किन्छ। केतु र शुक्र अमात्योग छ, हरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नीबीच सम्बन्ध राम्रो हुँदैन, शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह, त्यसैमा केतु गर मिल्छ। केतु र शुक्र अमात्योग, केतु र शनि प्रेतयोगको शान्ति गर्नु। लग्न स्थानमा राहु सप्तम स्थानको केतुले भविष्यमा विवाहमा पनि समस्या ल्याउँछ भनेको छ। त्यो आफूले विचार गर्न, राहुको गोमेत चाँदीमा हालेर घाँटीमा लगाउँदा पनि हुन्छ। अष्टम नवममा कुनै गर्छन्, दशौँ स्थानमा बृहस्पति चन्द्रमा छ। दशौँ स्थानको बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग बनाउँछ, गजकेश्वरी राजा समानकै हुन्छन् यस्ता मान्छे भनेको छ। एघारौँमा बाह्रौँमा कुनै गरेको छैन, बृहस्पति र चन्द्रमाले न्यायाधीश बन्नु, वकिल बनाउनु, डक्टर बन्नु, एरिस्टल बन्नु भनेको छ। अब अहिले 14 वर्षतिरको भयो नि, के गरेर चल्या छ, सिद्ध गरेर चल्या छ, सर्वकार्य सिद्धि। 11 वर्षदेखि 18 वर्षसम्म 11 वर्षसम्म अलि घर कोठा च्यान्ज हुने, 11 वर्ष 5 वर्षमा बाउले कम्पनी खोल्ने, यताउता 11 वर्षमा उल्का गरेर चल्यो, अलि हानि नोक्सानी। 11 वर्षदेखि 18 वर्षमा सिद्ध गरेर चल्यो, सर्वकार्य सिद्धि। घरैबाट पढ्न जानु, आमा बुवासँग बस्नु, सिद्ध गरेर चलेपछि ज्ञानी ध्यानी बन्नु, पूजापाठ गर्नु, अहिले सिद्ध गरेर चलेछ सर्वकार्य सिद्धि, राम्रो छ। 18 वर्षसम्म 18 वर्षदेखि 26 वर्षसम्म अमेरिका अस्ट्रेलिया सिधै। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। र कस्ता कस्ता ग्रहहरू कहाँ कहाँ बसेपछि विदेश जान्छ, शनि ग्रहले विदेश लैजान्छ, यस्तै लग्नको मालिक लग्न स्थानमा, भाग्य स्थानको मालिक भाग्य स्थानमा, बाह्रौँ स्थानको मालिक बाह्रौँ स्थान बसे पनि त्यो मान्छे पनि विदेशै जान्छ। चर लग्नबाट सुरु भए पनि त्यो मान्छे पनि विदेशै जान्छ। यदि श्रीमतीको चर लग्न सप्तम स्थानमा रहेछ भने त्यसको श्रीमान पनि विदेश गएको हुन्छ भनेको छ। श्रीमती बिहा गरिसके पनि कोही विदेश जान्छ नि, पहिला भिसा लाउँछ, सक्दै सक्दै हुँदैन, ठ्याक्कै बिहा गरेर चाहिँ बिहा गर्दा बित्तिकै विदेश पठाइदिन्छ, किन श्रीमतीको गर्व हुन्छ विदेश पठाउँदिन, त्यसो भएको कारणले तँ अब आफूले इच्छा गर्छ। यस्तै भन्ने गर्छ नि, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? मुलुङबाट लाल कुमार सुनुवा। कहाँदेखि होला? ओखलढुङ्गाबाट लाल कुमार सुनुवार। ल भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा हो। जन्म साल महिना कति बताउनुहोस्? 2052 52 असोज 24 गते असोज 6/24 24 गते भन्नुहोस्। अनि जन्म समय बिहानको 3:30 AM 3:30 AM जन्म जिल्ला ओखलढुङ्गा नै हो? हजुर। अनि यो चाहिँ 23 गते जाने 24 गते लाग्ने हो कि 24 गते जाने 25 गते लाग्ने भन्नुहोस्? 23 गते जाने 24 गते ए 24 गते बिहान। हजुर ल ठिक छ, हेरौँ कि अब गुरुले राखेका नाम राशि नक्षत्र के छन्, अब कस्तो छ तपाईँको परिस्थिति यताउता। अनि तपाईँ सोमबार जाने मङ्गलबार लाग्ने जन्मिया हो? हजुर मङ्गलबार, सोमबार जाने मङ्गलबार जन्मिया। हाम्रो सोमबारकै चिना भन्छ, तपाईँले मङ्गलबारै बर्थडे बनाउनुहोस्, हामीलाई केही भएन। तपाईँको के हो राशि चाहिँ? लला लबाट चबाट चोलेन्द्र हो नाम? लाल कुमार। ठिक छ, ललाबाट चुबाट नाम आउँछ। अनि तपाईँको के छ त, अनि जागिर खाने हो कि विदेश जाने हो भन्नुहोस् न त। जागिर चाहिँ तपाईँको थाई जागिर छैन, लेखेर राख्नुहोस् होइन,
थाइजाइड खायो भने तपाईँ छोड्नुहुन्छ, चन्द्रमासँग केतु मिलेको छ, चन्द्र ग्रहण छ, थाई जागिर छैन, अस्थायी जागिर प्रोजेक्ट सङ्घ संस्था प्राइभेट ब्याङ्कतिर हो, तपाईँ विदेश जाँदा उपयुक्त कि गएर आएको विदेश? विदेश गएको छैन। विदेश जाने इच्छा छैन त? खाँदै छैन गुरु, त्यही हो। सङ्कटा ग्रह चल्याएको छ, विदेश जानु, घर छोडेर टाढा हुनु, जागिर खाइयो भने टाढा टाढा जानु, घरमा कुरोकानी नमिल्नु, बसाइ सर्नु भन्छ, के गर्न खोज्नु भएको छ? घरमा खासै कुराकानी त मिलाएको छैन। अस्थायी जागिर खानु भएको छ कि नै? अस्थायी खाथ्यो, छोडी छोडिसक्यो। खान त खाएको यहाँभन्दा पहिला? हजुर। त्यस्तै हुन्छ, राहु र शुक्र अमात्य छ नि, छोरा छन् कि नै, बिहा गर्नुभयो कि नै? बिहे गरेको छैन। त्यस्तै यो केमा ढिला हुन्छ आफै विचार गर्नु। तेर्सो स्थानको राहु भाग्य स्थान, केतुले विवाहमा ढिला सुस्ती, राहु र शुक्र अमात्य, छोरो जन्मिन गाह्रो, थाई जागिर गाह्रो, बेलैमा बुझ्नुभएको छ, विदेशतिर लाग्दा हुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टो हस्त नै हो। उहाँले भन्नुभएको छ 2052 साल 6 महिना 23 गते जाने, 24 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने। अश्विनी नक्षत्र तेस्रो चरण चोबाट नाम उठेको छ, अश्विनी नक्षत्र तेस्रो चरण चोबाट नाम उठेको छ, त्यहाँको गुरुले ललाबाट पनि राख्नु होला त। अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो, पितृको नक्षत्र हो, यसले स्तर उन्नति हुन दिँदैन। यो केतु नक्षत्रको शान्ति गर्नुहोस्। अब एक दिन यो केतु नक्षत्र परेका दिन, अश्विनी नक्षत्र परेका दिन ग्रहका शान्ति स्वस्ति गरे भइहाल्थ्यो। फेरि सिंह लग्नबाट सुरु छ, लग्नको मालिक दोस्रो स्थान, विशेष लग्नको मालिक दोस्रो स्थान, बेसी विदेशी डलर कमाउने। दोस्रो स्थानमा सूर्य बुध बुधातिथि छ, सरकारी जागिर दिन्छ। तेर्सो स्थानमा शुक्र मङ्गल राहु छ, तेर्सो स्थानको मङ्गलले दाजुभाइ इष्टमित्र बन्धु सम्बन्ध राम्रो हुन दिँदैन, बहिनीहरूसँग राम्रो हुन्छ भनेको छ। तेर्सो स्थानको राहु भाग्यस्थान केतुले चोटी खोटी बनाउँछ भनेको छ, विवाह नगएर खोटी हुने कि जागिर नहुने कि शिरमा हात खुट्टामा चोटपट लाग्ने, त्यो आफै विचार गर्नु होला। राहु र शुक्र अमात्योग, अमात्योगले सन्तान हुन गाह्रो हुन्छ भनेको छ। यस्तै श्रीमतीको पनि अमात्योग रहेछ भने सन्तान हुँदैन भनेको छ। राहु र शुक्र अमात्योग, अमात्योगले हरमौँ खरमौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन, हानी नोक्सानी पुऱ्याउँछ। राहु र मङ्गल अङ्गारेको पुलिस केस पनि आउँछ, राहु र मङ्गल अङ्गारेको दुर्घटना एक पनि छ। चौथो स्थानमा बृहस्पति, बृहस्पति 8 लेखेको छ, पुलिस केस आउँछ, विचार गर्नु होला। चौथो स्थान ग्रहले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर पनि बनाउँछ भनेको छ। पाँचौँमा छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनि सोगिरी छ, विदेशतिर लाग्दा हुन्छ। सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा केतु र चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमाले 25 वर्षभित्र भाग्य उदय गराइन्छ। तपाईँले 25 वर्षभित्र जागिर खाइसकेको प्राइभेट सङ्घ संस्थाको मैले देखिसकेँ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, बहुत खर्चालु। केतु र चन्द्रमा चन्द्रग्रहणले जन्मदिने मातापितालाई पनि स्वास्थ्यमा समस्या आउँछ, दम श्वास प्रश्वासको रक्त सञ्चारको हुन्छ, आफूलाई पनि छाती खराबी हुन्छ, भविष्यमा छातीको समस्या आउँछ भनेको छ। दसौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँले के छ त, यो अश्विनी नक्षत्रको शान्ति गर्नुहोस्, राहु र शुक्र अमात्योग, राहु र मङ्गल अङ्गारेयोग, केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस् त, बल्ल तपाईँको बुद्धि आउँछ र लाग्नुहोस् विदेशतिर। नत्र भने विदेश गए बगाल बबालसँगै, नेपाल आए कपालसँगै। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि पैसा न कौडी बजार बजार दौडी भन्छ। बजारमा गएर बजार देखेर ठुला महल देखेर हुँदैन के, आफ्नो कर्म चिन्नुहोस् न। सप्तम स्थानको शनि चाहिँ विदेश जानुहुन्छ कि जानुहुन्न हेर्नु होला, लेखेर राख्नु होला, विदेशकै यात्रा हो। अब शनि ग्रहले 22 डिग्रीको कोण बनाएको छ, कोरियन पढ्ने, जापानिज पढ्ने, जापान, कोरिया, अस्ट्रेलियातिर लाग्ने, किन बस्यायो? भाग्यस्थानको तेर्सो स्थानको राहु भाग्यस्थान केतुले कुबुद्धि पलाउँछ, समयमा आउँदै आउँदैन, 32 वर्ष 36 वर्ष 42 वर्षमा बल्ल बुद्धि पलाउँछ भनेको छ। त्यस्तै त्यो आफूले विचार्ने, यस्तै मिहिनेत गरेपछि भाग्यस्थानको चन्द्रमाले अगाडि डाक्टर पनि लेख्छ भनेको छ। त्यो आफूले अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्। र तपाईँको के छ त भन्दाखेरिमा, अब तपाईँले भन्नु 2052 साल, अब 2052 साल तपाईँको 22 वर्षदेखि 30 वर्षमा राहु चलिरहेछ, राहु बाहु खाऊ गृह त्याजम सर्प बासम कुलो त शोधनम घरमा वैमनस्यत हुने, विवाह गर्न खोजो कुराकानी नमिल्ने, र घरमा जन्मदिने मातापिता हजुरबा हजुरआमा कसै आफन्त अङ्कल कसैलाई शोक बिहोर्नु पर्ने भन्छ। 30 वर्षमा राहु गएर चलेछ, राहु बाहु खाऊ यो भए पनि होला, नभए 30 वर्षमा सुनिश्चित हुन्छ। त्यो आफूले विचार गर्नु र आफूलाई कुनै क्लिस केस आउला केही होला सचेत रहनु होला। 30 वर्षमा तपाईँको नराम्रो परिस्थिति छ। चौथो स्थानमा बृहस्पति बस्नु, त्यसैमा 8 लेख्नु राम्रो होइन, त्यो आफूले अध्ययन गर्नु। यसै भन्ने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारि हुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै दिन धन्यवाद दिँदै, तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साथी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गतर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मेरो अर्थचरी दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित, तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहन्छु भने बिहान 7 बजीदेखि 10 बजीभित्र नाम दर्ता गराउनु होला। दर्ता गराउने भनेको जन्मेको साल महिना गते समय टिपाउनु होला र 10 बजेदेखि 5 बजेसम्म फोन गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।